हुन त सबैले थाहा भएकै कुरो हो, एकजना मान्छे मर्छ, जन्मन्छ मर्छ, त्यो कसैले कहीँबाट रोक्न नसकिने कुरो हो। राम पनि आए, कृष्ण पनि आए, बुद्ध पनि आए, सम्पूर्ण अब देवदेवताहरू आए, सम्पूर्ण नेताहरू आए, सम्पूर्ण ठुल्ठुलो व्यक्तिहरू आए, कोही यहाँ चाहिँ बसेको होइन, सबै तपाईँको आफ्नो आफ्नो कर्म भोग सिद्धिएपछि आफ्नो आफ्नो ठाउँमा जाने हो। त्यसैले आउनु र जानु यो संसारमा एउटा यो प्राकृतिक विधान हो, प्रकृतिले दिएको विधान हो, आएपछि जानुपर्छ भन्ने कुरा हुन्छ। त्यसको निम्ति त्यो फिलोसफी हो, दर्शन हो, त्यसमा कसैलाई भन्नुपर्ने कुरा होइन। भए पनि मानव सभ्यताको विकास क्रममा, मानवको इतिहासमा अनेक किसिमका संस्कारहरू भए, अनेक किसिमका धर्महरूको उत्पत्ति भए, अनेक किसिमका संस्कृतिका उत्पत्तिहरू भए, अनेक किसिमका दर्शनको उत्पत्ति भए, त्यो परिप्रेक्ष्यमा आफ्नो आफ्नो कुलायन, लोकाचार, आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो कृति, आफ्नो आफ्नो धर्म, संस्कृति, संस्कारको अनुसार मान्छे जन्मेपछि नमरुन्जेलसम्म एक न एक किसिमको विधिविधानहरू चलिराखेका हुन्छन्। त्यसैले मान्छेको जन्म भयो भने त्यसमा नामकरण गर्नुपर्ने भयो, पास्नी गर्नुपर्ने भयो, त्यसपछि तपाईँको व्रत बन्नु भयो, बिहेको कुरा भयो, अब त्यो बिहेको कुरामा पनि अन्तिम टाइममा मरेपछि पनि यसलाई स्टार्ट गर्नुपर्ने, यी संस्कारको कुराहरू नभएको चाहिँ होइन। त्यसैको आधारमा हाम्रो धर्म, हामीहरूको दर्शन, हाम्रो सारा विचारहरू पनि त्यसमा छ। आफ्नो पुर्खाहरूले चाहिँ जुन विचार गरेर गए, थिति बनाए, कति कति कुराहरू गरे, त्यो आफ्नो ठाउँमा छ। त्यसलाई मैले नमानेको चाहिँ होइन, त्यो त म त्यो नेवार, म नेवारको छोरो, नेवारको कुल परम्परा अनुसार त्यो कुलमा जन्मेको मान्छे त्यसले संस्कार छोड्नु सक्दैन, संस्कृति छोड्नु पनि सक्दैन, के गर्न सक्दैन। त्यसैले म मेरो पनि त्यत्तिकै प्यारो छ, देश जति प्यारो छ त्यत्तिकै तपाईँको कल्चर, यो संस्कृति, यो साराको धर्म दर्शन जुन यहाँ पहिलेदेखि चलिआएको छ, जुन एउटा मानव धर्मको रूपमा आफ्नो पुरकारले गरिराखेको छ, त्यसमा विरोध गर्ने कुरा केही छैन। त्यो परम्परा त्यो भएन भने त जीवन त खल्लो हुन्छ। त्यसैले चाडबाड शुद्ध पनि त्यसैमा आउँछ, सारा कुरा त्यसैमा गाँसिएको हुन्छ। त्यो त हाम्रो जीवनको स्वभाव हो, जीवनलाई रसमय गर्ने, साहित्यमय बनाउने, तपाईँको गर्नुको निम्ति यी कुराहरू कल्चर चाहिन्छ चाहिन्छ चाहिन्छ। तर यी कुराहरू मैले थाहा पाए पनि त्यसमा क्षेत्रमा लागेर भए तापनि अब हेर्न गरेको पनि होइन, कुनै किसिमको विरोध गरेको पनि होइन, तर मेरो मनमा यस्तो किसिमको एउटा भावना चाहिँ आयो, जुन बेला किस कलेज पाटनको यो त्यता थोरको नजिकै छ अस्पताल, त्यो अस्पतालमा केही वर्ष अगाडि म त्यही अस्पतालमा भर्ना गएर एउटा सानो हर्नियाको अपरेसन चाहिँ गरेको थिएँ। त्यो बेलासम्म त्यो अस्पतालमा एउटा कुनै किसिमको क्याबिन पनि थिएन, बडो दुःख गरेर त्यहाँ बसेर चार पाँच दिन बसेँ र त्यहाँको रोग निको पारेर आयो। त्यसपछिको मेरो परिचय त्यो थियो, त्यहाँ एउटा डाक्टर चिनाजानी भएको थियो, खोप्रेल डाक्टर साहब, त्यसैको माध्यमबाट जेचाउनु गयो भने तपाईँको त सानो यो हर्ने कुरो हो, यसो चिटबाट गर्नुपर्छ भनेपछि दुई चार दिन बसेर जानुहोस् भनेपछि उनीको सल्लाह पाउँछु गरेर त्यो अस्पतालमा बसिराखेको हो। अब कुरो के आयो भने, केही दिन अगाडि यो कोरोनाकै सन्दर्भमा, अब त्यो अस्पताल अहिले त ज्यादै विशाल भइसकेको थाहा छैन मलाई, त्यसको कम्पाउन्ड, त्यसको भवनहरू, सारा कुराहरू, अब ती आधारमा उहाँहरूले त्यहाँका डाक्टर, खास गरेर डाक्टर सुरज बज्राचार्यजी, उहाँ डाइरेक्टर हुनुहुँदैछ त्यो अस्पतालको, उहाँले आएर घरिमा आएर हामीले यो अस्पतालमा एउटा नौलो परम्पराको रूपमा वृद्धहरूलाई, बुढापाकाहरूलाई, अशक्तहरूलाई सेवा गर्ने एउटा नयाँ कक्ष हामीले खोलेको छौँ, तपाईँले आएर त्यसको चाहिँ समुद्र घाटन गरिदिनुहोस् न भनेर अनुरोध गर्नुभयो। उहाँले मलाई पनि वृद्धकै रूपमा सम्झे, अब यति बेलासम्म मलाई शताब्दी पुरुष भनिसकेका थिए, त्यसैको आधारमा भन्न आउनुभएको होला, हुन्छ नि आइदिन्छ नि के भयो भनेर भने एउटा समारोह चाहिँ उहाँहरूले गर्नुभएको थियो। त्यो समारोह गर्दा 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 अनेक किसिमको कुराकानी आयो, कुराकानी गर्दा गर्दा आउँदाखेरि मैले दुई तिन शब्द त्यहाँ बोलेको थिएँ, जहाँनिर माध्यमिक कुरो बोलेको थिएँ, हुन त
यो चाइनाको सन्दर्भमा आउँछ। त्यो चाइनामा चाहिँ म आफै पनि चाइनामा बसेर अरण्यको सम्बन्ध अध्ययन अन्वेषण गरेको भएको हुनाले म चिनियाहरूको जीवन चिनीहरूको चाहिँ पोलिटिक्स म आफ्नै पनि भाषण शासन कहीँ गरेको त होइन, तर मलाई थाहा भएको कुरा मैले त्यहाँ उहाँहरू सुनाएको थिएँ। यो अस्पतालमा अरू कुरा त म के भन्नु, यो चाइना कति माथि उठे उनीहरूमा यो भावनाहरू कसरी अनेक अनेक राष्ट्रिय भावना अन्तर्राष्ट्रिय भावना कसरी आए, यो जनताको सेवा गर्नुपर्छ भावना कसरी आए, त्यो कुरोको बारेमा अलिकति मलाई लागेको मैले देखेको अनुभव गरेको स्वयं म आफैले पनि सहयोग भएर गरेको कुरो बताउँछु भनेर तिनवटा सानो सानो कथा त्यो त्यो बेला 1966 तपाईँको कल्चर रिभोल्युसन हुनु अगाडिको कुरो, त्यो बेला चाहिँ के थियो भने तपाईँको त्यो बेलाको उनीहरूको महान अध्यक्ष माओ त्सेतुङदेखि लिएर प्रधानमन्त्री चाउ एनलाईदेखि लिएर सम्पूर्ण ठुलो ठुलो मिलिटरी होस् या प्रोफेसर होस् डाइरेक्टर होस् या जुनसुकै क्षेत्रको मान्छे कृषक होस् मजदुर होस् जुनसुकै मान्छे पनि काम थाल्नुभन्दा अगाडि कुराकानी गर्नुभन्दा अगाडि लहरी बसेर सानो एउटा किताब हुन्छ तपाईँको तिनवटा कथा छ त्यो सानो सानो कथा जोडिएको त्यो तिनवटा कथाको चाहिँ यहाँबाट कल्चीबाट झिकेर कन्थ त उनीहरू कन्थै आइराखेको हुन्छ सानो सानो छ धेरै टाइम लाग्ने पऱ्यो बिन्दे चिन्दे त्यो कथा भन्यो लहरी बसेर त्यसको सुरुवात गर्ने त्यो सुरुवात गर्दाखेरि फर्स्ट कथा चाहिँ के भन्छ सर्भ द पिपल जनताको सेवा गर्नु जनताको सेवा गर्नुभन्दा अगाडि अरू केही छैन। त्यसैले हामीले कुमिङटाङसँग लड्दाखेरि जापानसँग लड्दाखेरि यताउति गर्दाखेरि पनि त्यो परम्परा हामीले ल्याइराखेको सबभन्दा पहिले हाम्रो जनताको निम्ति सेवा गर्नुपर्छ सेवा गर्नुभन्दा ठुलो धर्म अरू कुनै छैन सर्भ द पिपल भनेर एउटा सिपाही युद्धको मोर्चामा जनताको निम्ति देशको निम्ति प्राण त्याग गरेको कथा सानो एउटा कथा छ यत्तिकैमा त्यो कथा एउटा भन्छ त्यो कन्ता पनि पाठ गर्दाखेरि भन्दै पर्ने एउटा कथा त्यो हो सत्करीमा भन्दैछु। दोस्रो कथा चाहिँ के हुन्छ अर्को दि वाइट पुलिस ओल्ड म्यान हु रिमुभ द माउन्टेन भन्छ एउटा सानो एउटा कथा लोक कथा दन्त्य कथा जो हुने नभएको कथा पनि अब कथाको रूपमा भन्दैछु तपाईँको त्यस्तो मिथ त्यस्तो कथामा के भन्छ भने एउटा बुढो मान्छेको घरको अघिल्तिर एउटा ठुलो ठुङ्को पहाडको ठुङ्को त्यो मान्छे बुढोले के गर्यो भने सूर्य उडाउनेखेरि त्यो ठुङ्कोले छेक्ने घाम चाहिँ नलाग्ने त्यसैले त्यो ठुङ्कोलाई त्यहाँबाट हटाउन सक्यो भने त घाम चाहिँ लाग्छ घाम लाग्यो भने अब मैले जति काम गर्छु त्यसपछि काम गर्दै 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 ठुङ्को हटाएपछि झल्लो मैले घाम लाग्छ राम्रो हुन्छ गाउँघर राम्रो हुन्छ घरको परिस्थिति पनि अर्को हुन्छ भनेर एउटा बुढो मान्छे दिनदिनै बिहान उठेर त्यो ठुङ्कोको माटो डोकोमा बोकेर कुटो कोडालो गरेर मिल्काउने जहिले पनि मिल्काउने अब त्यो त तपाईँको 20 वर्ष लगाएर 1000 वर्ष लगाए पनि त्यो बुढोले गर्न सकिने काम त होइन त्यो नभए पनि एक्लो मान्छेले त्यो काम गरेको छ गरेको छ जति पनि बाटोमा हिँड्ने मान्छेहरू साराहरूले के हुन्छ कस्तो मूर्ख रहेछ यो के गर्न लाग्यो भने यो कुनको हटाउनु लाग्यो त एकजनाले काम गरेर सकिन्छ यो खालि गीत मात्रै त्यो कथा मात्रै सुनाउनु भने अनि कथा अनुसार सर्भ पिपल नर्म्यान बेटन भनेपछि त्यो जागरण चाहिँ त्यसै आउने गरेर त्यो कथा मैले तिम्रो कथा त्यहाँ भनेको थिएँ त्यहाँ निकै प्रभाव परेछ त्यही सिलसिलामा अनि मैले चाहिँ डाक्टर त्यो सरोज यहाँ आउनुभएको छ उहाँले के भन्नुभयो भने जीवे म सरदम सतम 100 वर्ष बाँचोस् भन्ने सार 100 वटा ऋतु चाहिँ टेकोस् भन्ने एउटा शास्त्रीय प्रमाण छ हामीहरूको 100 वर्ष एउटा लिमिट छ म चाहिँ अब 100 वर्ष नागेर 101 लागेँ त्यसैले 100 वर्ष त मैले पनि पारि गरेँ यो नै उहाँहरू नै गरेको नै प्रकाशनले मलाई चाहिँ अब शताब्दी पुरुष भन्दा भन्दै वाङ्मय शताब्दी पुरुष पनि बनाइदिएँ त्यसैको सिलसिलामा सरकारले पनि मान्यता दिए उपाधि पनि सम्मान गरेँ यताउति गर्दाखेरि त्यो शताब्दी पुरुषैबाट आज पनि शताब्दी पुरुष नै भइराखेको छु र यसरी यहाँ बस्न पाएको छु। त्यसो भएको हुनाले अनि उहाँहरूले के गर्नुभयो भने त्यो अस्पतालमा मैले उहाँहरू के भने यो 100 वर्षको चाहिँ उसमा कमसेकम तपाईँको त अब
पहिले त केही थिएन यहाँ, अहिले त यतिका विद्यार्थीहरू देख्छन् तपाईँ यत्रो भवन छ, तपाईँको छात्रावास यत्रो यत्रो बनाइसक्नु भएको रहेछ, सारा कुराको यत्रो सामान जुटाइसक्नु भएको रहेछ। तर एउटा कुरो, आजको दिन तपाईँले फेरि वृद्धहरूको निम्ति सेवा गर्नुको निम्ति यो खोल्नुभएको रहेछ। तर सिलसिलामा एउटा के गर्नुहोस् भने, कमसेकम म 100 वर्ष बाँचेको मान्छेको एउटा कमसेकम एउटा अध्ययन गर्ने एउटा तपाईँले के गरिदिनु न, मेरो त धेरै काम लाग्छ। म कसरी 100 वर्ष पुगेँ, कसरी 100 वर्षसम्म मैले गरेँ, औषधी खाएर हो कि के गरेर हो भन्ने कुरा सबैले सोध्छन्। म कसले के जवाब दिउँ, तपाईँले अध्ययन गरेर के पत्र लाउनुभयो भने तपाईँको निम्ति धेरै काम लाग्छ। एउटा अध्ययन अनुसन्धान गर्नु भनेको काम धेरै काम पो लाग्छ भन्ने काममा मैले अब चर्चा परिचर्चा चलाएर, यदि तपाईँ राजी हुनुहुन्छ भने मेरो जीवनमा तपाईँले अध्ययन गर्नुभयो भने चिकित्सा शास्त्रको निम्ति केही काम लाग्न सक्छ। त चिकित्सा शास्त्रलाई पनि कथा, पुराना पुराना कथाहरू अध्ययन अन्वेषण गरेका कुराहरू पनि धेरै काम लाग्छ भनेर पनि कुराकानी गरेर यताउति गर्दाखेरि, अब त्यही पनि विद्यार्थीहरूको आफ्नै आफ्नै उसमा लाग्यो, कतिले मान्यो होला कतिले नमान्यो मलाई त्यही थाहा भएन। त्यतिकै त्यो सन्दर्भ पनि चलाएको चाहिँ 100 वर्ष बाँचेको मान्छेको कमसेकम अध्ययन अन्वेषण गर्छु भनेर त भने, म आफै 100 वर्षमा पुगेको छु भनेर भने, म पनि भनेर जस्तै गरेर कुरा त गर्ने त्यतिकै थियो। त्यतिकै पछि चाहिँ मैले के सम्झेँ भने, फेरि पनि उहाँहरूले मसँग चाहिँ त्यो वृद्धहरूको निम्ति सेवा गर्नेको सन्दर्भमा औषधि गर्ने चेक गर्ने यताउति गर्ने धेरै सुविधाहरू मेरो निम्ति मेरो श्रीमतीको निम्ति तपाईँहरूलाई हामी गर्छौँ भनेर त उहाँले देखेर नै दिनुभएको हुनाले अलिक सम्पर्क चाहिँ निकै बढ्यो, किस्तसँग सम्पर्क बढेपछि। अनि मैले एक दिन यही कुरा उठाएँ कि अब यो जीवन 100 वर्ष चाहिँ नाइसक्यो, 100 वर्ष नआएर 100 वर्ष टेकिराखेको छौँ, अब कति वर्ष जाने हो त्यो थाहा छैन। कमसेकम यतिका छात्र छात्राहरू छन्, चिकित्सा शास्त्र भनेको एकै दिनमा माथि उठेर अहिलेको सन्दर्भमा आएर चिकित्सा गर त्यसको विकसित त भएको होइन, त्यसलाई धेरै समय लाग्यो होला, कति मान्छेहरूको चिरपार गरे होला, कतिको प्रयोग गरे होला, कति विफल पनि भयो होला, कति सफल भयो होला, ती साराको निचोडले यो चिकित्सा शास्त्र नै माथि उठिराखेको दिन प्रतिदिन भयो। कमसेकम यो मेरो जीवनमा मेरो अङ्ग प्रत्यङ्गमा मेरो आँखा मेरो कलेज हो मेरो यहाँको जे छ किडनी जे जति छ अङ्ग प्रत्यङ्ग काम लाग्ने कुरोलाई सदुपयोग गरिन सक्यो भन्नुभयो त यो मेरो शरीरको छ एउटा सदुपयोग त हुन्छ, कामयाबी त हुन्छ, उनीहरूको अध्ययनको निम्ति हुन्छ, कति त ती पनि होला कतिले के गर्ला कसो गर्ला त्यसो गरेको हुनाले उनीहरूको अध्ययन अनुसन्धानको निम्ति समर्पण गर्नु पर्यो जाति होला भनेर र बिस्तारै मैले के गरेँ मेरो शरीर अब नेत्रदान आँखाको दान गर्ने धेरै आएँ, मैले पछि आँखा झिकेर कसरी दान गर्ने, त्यो मात्रै होइन कहीँ कति प्रिजर्भ गरेर के गर्नुहुन्छ अहिलेदेखि नै ऊ गरेर मेरो निम्ति पनि यो मेरो शरीर मेरो र मेरो श्रीमतीको शरीर हामीले जुन इच्छा चाहिँ गरेको तपाईँले यो के गर्न सक्नुभयो भने तपाईँले काम लाग्ला भने चाहिँ उहाँले निवेदन गर्दाखेरि तपाईँको इच्छा छ भने स्वागत भनेर उहाँहरूले त्यसको स्वागत गर्नुभयो, गरेपछि विधिपूर्वक जे जति गरेर कागज गरेर गरिदिएको र त्यसैको सन्दर्भमा आज नयाँ प्रकाशले यसलाई यति चाहिँ तपाईँले राम्रो व्यवस्था गरेर तपाईँहरूलाई पनि जानकारी दिनुभयो। हुन त वास्तवमा यो नयाँ प्रकाशैले गर्दाखेरि यो यस स्टेजमा आएको उहाँहरूले शताब्दी पुरुष नलेखिदिएको भए यो नहुने 100 वर्ष पुग्ने धेरै होला, तर साहित्यको क्षेत्रमा अरू क्षेत्रमा 100 वर्ष पुग्ने मान्छे छैन, तपाईँको साहित्यकारमा कुनै 100 वर्ष पुगेको अहिलेसम्म छैन, तपाईँको भानुभक्तिदेखि लिएर 200-300 वर्षको कुरा आउँछ 100 वर्ष पुगेको मान्छे छैन। मोतीराम भक्त अब 30 वर्षमा मऱ्यो, लक्ष्मीप्रसाद देवकोटा 55-54 वर्षमै मऱ्यो, कसै लेखनाथ खुब बाँचेको मान्छे त्यो पनि 77-78 वर्षमै मऱ्यो। त्यसैले अब म चाहिँ म पनि एउटा साहित्यको क्षेत्रमा त्यो कुरा देखेको मान्छे भएपछि 100 वर्ष भइसक्यो भनेपछि यो 100 वर्ष मेरो निम्ति भन्दा पनि अब विद्यार्थीहरूको निम्ति मेरो जीवन अध्ययन अनुसार गऱ्यो भने केही न केही आउला भनेको भनेपछि अनि उहाँहरूले पनि विद्यार्थी ठाउँ ठाउँमा टाइम टाइममा आउँछ, टाइम टाइममा मेरो जे जति जाँच्नुपर्ने ज्यादा उयो अरे रेकर्ड राख्दै अहिले गइराख्नु भएको छ, अब उनीहरू के गर्छ कसो गर्छ त्यो उहाँहरूको हातमा। त्यो मेरो निम्ति चाहिँ सबभन्दा खुसीको कुरो के हो भने यो शताब्दी पुरुष गरिसकेपछि नेपाली साहित्य र संस्कृत कलाको फाँटमा एउटा नयाँ युग आयो जस्तो भयो, नयाँ प्रयोग आएको जस्तो भयो। वास्तवमा सत्यमोहन जोशीलाई गरेको होइन,
जतिमोहन जोशीले सेवा गरेको उसको मातृभाषा उसको राष्ट्रभाषा उसको अन्तर्राष्ट्रिय क्षेत्र उसले गरेको गतिविधि कलाकृतिहरू उसले रिसर्च गरेको अध्ययन गरेको अनुसन्धान गरेको त्यसलाई गरेको हो त्यो हो। जतिमोहन जोशी त ऊ त व्यक्ति हो, व्यक्ति त आउँछ जान्छ जन्मन्छन् मर्नुहुन्छ त्यो स्वाभाविक कुरो हो। त्यो उसको कलाकृति उसले गरेको कुरा त ज्यादै नै महत्त्वपूर्ण हुन्छ भन्छ त्यो पृष्ठभूमिमा गरेको जस्तो मलाई लाग्छ। अहिले जे जति तपाईँहरूले यहाँ आइराख्नु भएको छ जतिमोहन जोशीलाई भन्दा पनि मैले गरेको केही कृतिहरू केही वर्ष केही दिन अगाडि मात्रै हाम्रो मेयर साहबले मलाई एउटा पाँचवटा किताब लेख्न लाउनु भएको थियो यो ललितपुरकै बारेको लिएर लिएको थियो। एउटा तपाईँको अरण्यको बारेको यो जुन स्ट्याचु यहाँ छ तपाईँको स्ट्याचु मात्रै हेरेर भएन त्यसको पृष्ठभूमि छ नि तपाईँको तेह्रौँ शताब्दी आजभन्दा 700 वर्ष अगाडि यो मान्छे चाहिँ चाइना पुगेर चिन र नेपालको दौत्य सम्बन्ध सांस्कृतिक सम्बन्ध बलियो पारेर चिन र नेपाल यति नजिक गरेको मान्छे यो चाहिँ एनआरएन सबभन्दा फर्स्ट एक नम्बरको एनआरएन यो अहिले कति एनआरएनले पैसा ल्याएर के गर्छ बाटो बनाउँछ ब्याङ्क बनाउँछ कोलो बनाउँछ यो गर्छ यो गर्छ यो मान्छे गरेर नेपाल र चिनको बारेमा यति गरेको मान्छे त यही हो यही एनआरएन त फर्स्ट नम्बर वान उही बेला मैले लेखेको एनआरएन त यही हो भनेर भन्दाखेरि यसरी मान्छेले बाहिर गएर पनि आफ्नो राष्ट्रको निम्ति देशको निम्ति सेवा गर्नु त सक्ने रहेछ भनेर यो एनआरएनको जस्तो गरे त्यही तरिकाले गर्दा अनि तपाईँको अहिले आएर तपाईँको यो मलाई चाहिँ शताब्दी पुरुषको रूपमा आएर अनि म यही विचार गरेँ अब मेरो धर्मप्रति त मेरो माया मेरो आफ्नो पुर्खाले गरेको काममा विरोध गर्ने कुरा त आउँदैन त्यसले के गरे अरे जे जति गर्नुपर्छ गरिरहेको त्यसैले रीति संस्कृति यसको बारेमा केही छैन त्यो आफ्नो ठाउँमा छ नि छ विरोध गरेको होइन तर यो शरीरको कोही आँखा नभएको आँखा कुनै किच नभएको किच्ने अब कहीँ कतिको केही एउटा एक टुक्रा यहाँ चाहिँ के गरे नभए पनि खुलम खुला गरेर यो शरीरमा यसको लन्जिभिटी यसको लामो आयु कसरी भयो कुन तत्त्वले यसलाई बनाइदियो भने त्यो त छ उनीहरूले गर्छ नि त मैले काम लाग्छ नि त्यो भएको हुनाले मैले यो शरीर दानको अब हुन्छ शरीर दानै दिउँ भनेर हामी दुईजना लोनेर स्वास्थ्य मिलेर दान दिएको कथा त यही हो यो पनि गर्ने चाहिँ केही होइन अरू कुनै किसिमको द्वेष इबी रिस राग कहीँ कति केही छैन यसको इच्छाले आफ्नै इच्छाले आफूले जाने कुरो किनभने मेरो जीवनमा मैले दुई चारवटा काम चाहिँ गरेको आफूलाई पनि सन्चो लाग्छ सानातिनो किताब त धेरै लेखेँ तर नेपाली भाषाको व्युत्पत्ति थलो यतिका वर्ष भइसक्यो यो नेपाली भाषा कहाँबाट उत्पत्ति भयो कसरी यसको विकास भयो भानुभट्टले के कति गरे भन्ने कुराको सबभन्दा मुख्य कुरो चाहिँ तपाईँको यसको व्युत्पत्ति थलो त्यो व्युत्पत्ति थलो कर्णाली अञ्चलको तपाईँको त्यो बेला 2027 सालमा एउटा टिमै लिएर त्यो टिमको नेतृत्व गरेर कर्णाली अञ्चलमा गएर त्यो भाषाको तपाईँको सेवा गरेर पत्ता लगाएर यताउति गरेर 5 भोल्युम त्यो अध्ययन अन्वेषण गरेको त्यो अनुभवको आधारमा अध्ययन अन्वेषण भन्ने कुरा ठुलो हो। किताबपत्र लेखेर हुँदैन अध्ययनै गर्नुपर्छ अन्वेषण नै गर्नुपर्छ अनुसन्धानै गर्नुपर्छ त्यसबाट अनि ठुल्ठुलो कुरो निस्कन्छ भन्ने कुरा गयो। 2500 चाँदीको मुद्रा मेरो तस्विर भएको त्यसपछि तपाईँको 1000 चाँदीको अर्को मुद्रा मेरो आकृति भएको र 100 मेरो आकृति भएको तिनवटा मुद्रा एउटा मुद्रा पनि निकाल्यो भने थिएन तिनवटा मुद्रा निकाल्थेँ तपाईँको त्यो पनि हारादेश गरेर बिक्री गर्छ तपाईँको सरकारले आम्दानी पनि उसको गरेको चाहिँ तपाईँको हाम्रो मेयर साहबले त्यति तर्जुमा नगरेको भए सरकारले कहाँ पहुँच नगरिदिएको भए त्यो तिनवटा मुद्रा निस्कन चाहिँ तपाईँको एउटा सानो अर्ना मान्छेले त्यो पनि जीविता अवस्था मरेको बेलामा त के हुन्छ के हुन्छ म जीविता अवस्थामै मैले आफ्नो यही ठाउँमा त्यसको पनि उद्घाटन भयो र त्यो बेला अर्थमन्त्री आएर सारा कुरा मलाई बताइदिनु भयो र मेरो बारेको त्यो गरिदिनु र हालसाले राष्ट्रपतिले जतिमोहन जोशीको तपाईँको मेरो आकृति भएको त्यो स्ट्याम्प त्यो हुलाक टिकट त्यो राष्ट्रपति भवनमै मलाई अगाडि राखेर उहाँले साइन गरेर प्रकाशनको प्रथम दिनको दाँचो लगाइदिनु भयो तपाईँले त्यो साह्रै ठुलो गौरव भयो नि त्यो पनि जीविता अवस्थामा मरेपछि त गर्छ तपाईँको तर जीविता अवस्थामा त्यो बेलाको चलन त राजाहरूको मात्रै गर्थे रानीहरूको मात्रै गर्थे त्यो अर्न मान्छे त कसै सुनै सुन्दैन तर यसरी मेरो जीविता अवस्थामा मुद्रा निस्कनु
यो तपाईँको टिकटको हुलाक निकालिदिनु, यो चाहिँ मेयर साहबको भएको हुनाले अब मेयर साहबको निम्ति मेयर साहब मात्रै होइन नगरपालिका र नगरका मान्छेहरूले जति म प्रेम गरेँ, जति मलाई मान्यता दिएँ, त्यो मलाई होइन कि मैले गरेको सेवा, मैले गरेको जुन अनुदान हो भाषा साहित्य संस्कृति कलाको क्षेत्रमा गरेको त्यसको निम्ति पूजा गरिदिएको हो, त्यो परम्परा कायम होस् भनेको हो। त्यसैले म त बस्छु नि त भने त्यसैले त्यो परम्परा त रहिरहन्छ, भोलि पर्सि अरूहरूको पनि पालो आउँछ, फलको गऱ्यो भने फलहरू किन नगर्ने भन्ने आउँछ। र यसरी चाहिँ देश चाहिँ समृद्ध हुन्छ, नत्र समृद्ध भनेको खालि धल बनाएर बाटो बनाएर रिटाउट गर्ने मात्र होइन, यस्ता भाषा साहित्य संस्कृति कलामा पनि उत्तिकै उन्नति भयो भने देश समृद्ध बन्छ। त्यसैले ठुल्ठुला देशहरूमा यो कल्चरको यो सिभिलाइजेसनको ठुलो महत्त्व हुन्छ। ती कुरालाई अहिले यति बेला हाम्रो पार्टीमा पनि हुँदैछ, अलिअलि अलिअलि गरेर हुने भएको हुनाले म यहाँ धेरै समय नरिकन जसले मलाई आज यो वातावरणमा यहाँ उजाइदिए त्यसको निम्ति सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण तपाईँको भाषा साहित्य कला प्रेमी सजनहरूप्रति आभार व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ ल्याउँछु। धन्यवाद।